नमस्कार, नेपाल वर्ल्ड टेलिभिजनको समाचारमा यहाँहरूलाई स्वागत छ। म राम रुवाली। अब समाचार सुरु गरौँ। अहिलेसम्म तयार पारिएका प्रमुख हेडलाइन्सहरूबाट। अस्ट्रेलियामा बाढी र आगलागीका कारण जनधनको ठूलो क्षति। नेपाली प्रसिद्ध रक ब्यान्ड 1974 एडीको साङ्गीतिक कार्यक्रम अस्ट्रेलियामा भव्यताका साथ सम्पन्न। 21 वर्षपछि माओवादीको 7औं महाधिवेशन हेटौडामा सुरु। काठमाडौँ महानगरपालिकामा अनिवार्य घर नम्बर लिनुपर्ने कुराको नयाँ व्यवस्था। लुम्बिनीमा बुद्ध जन्मनुभन्दा झन्डै 700 वर्ष अघि नै मानव आबादी रहेको ऐतिहासिक तथ्य। गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय स्तरको बनाउने तयारी अन्तिम चरणमा। मलेसिया पुगेको नेपाली कामदार बिचल्लीमा। अफ्रिकी मुलुक जिम्बाब्वेको राष्ट्रिय ढुकुटीमा मात्र $217। गायक उदित नारायण अस्ट्रेलिया आउँदै। अब समाचार सुरु गरौँ विस्तारमा। अस्ट्रेलियाको विभिन्न शहरहरूमा अहिले प्राकृतिक प्रकोप बढ्दै गएको छ। तास्मानिया, मेलबर्न र न्यू साउथ वेल्स राज्यहरूमा फैलिएको बुशफायरमा लाखौं हेक्टरको वनजङ्गल नष्ट र केही घरहरू जलाउनुको साथै एकजनाको ज्यान समेत भिक्टोरिया राज्यमा गएको थियो। हालै अस्ट्रेलियाको उत्तरी क्विन्सल्यान्ड राज्यमा आएको साइक्लोन ओस्वाल्ड र फ्लडिङहरूले हजारौं घरहरू र फसलहरू नष्ट गर्नुको साथै मानिसहरूलाई घर छाडेर बाहिर सुरक्षित ठाउँहरूमा भाग्न बाध्य बनाएको थियो। सो दैवी प्रकोपमा परि 6 जनाको ज्यान लिएको छ भने अझै 2 जना हराइरहेको कुरा त्यहाँ संलग्न भएका उद्धार कर्मीहरूले बताएका छन्। यी सबै घटनाहरूलाई नजिकबाट अवलोकन गर्न प्रधानमन्त्री जुलिया गिलार्ड हालै बाढी पीडित र आगलागी पीडित स्थलहरू पुगी अवलोकन गरेकी थिइन्। सोही समयमा एक विज्ञप्तिमा उनले अहिले अस्ट्रेलियालाई प्रकृतिले चुनौती गरिरहेको हुनाले सबैले यस दुःखद घडीमा आफूलाई सम्हाल्न र एकले अर्कोलाई सक्दो सहयोग गर्न आग्रह गरेकी छिन्। ग्रीष्म ऋतुमा अस्ट्रेलियाको उत्तरी पूर्व राज्यहरूमा हुने यी सामुद्रिक आँधी बाढी पीडितका घटना सामान्य भए तापनि 2011मा आएको ठूलो खराबी मौसमी कारणले गर्दा ठूलो कृषिजन्य भूमि नष्ट गर्नुको साथै मुख्य कोइला खानी नै नष्ट गरेको थियो। यति फुटबल क्लब मेलबर्नको निमन्त्रणामा अस्ट्रेलिया साङ्गीतिक भ्रमणमा आउनुभएका नेपालका अति नै चर्चित रक ब्यान्ड 1974 एडीले अस्ट्रेलियाको विभिन्न शहरहरूमा आफ्नो साङ्गीतिक कार्यक्रम गरी नेपाल फर्कनु भएको छ। यसै सिलसिलामा सिडनीमा पनि लग इन इभेन्ट्सको आयोजनामा आफ्नो कार्यक्रम सार्क होटलमा भव्यताका साथ सम्पन्न गरेको कुरा आयोजकहरूले बताएको छ। हलभित्र मान्छेहरूको खचाखचले बढेको गर्मीलाई पनि दर्शकहरूले व्यवस्था गरी कार्यक्रमको अन्तसम्म बसेर मनोरञ्जन लिएका थिए। नेकपा माओवादीको 7औं राष्ट्रिय महाधिवेशन शनिबारदेखि हेटौडामा सुरु भएको छ।
21 वर्षपछि भएको माओवादीको 7औं महाधिवेशनको सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहमा विभिन्न दलका शीर्ष नेता, कूटनीतिज्ञ, विदेशमा रहेका भाइचारा पार्टीका प्रतिनिधि, नेपालमा रहेका विभिन्न देशका राजदूतहरूको समेत उपस्थिति थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले 21 वर्ष अघि भएको महाधिवेशनको कार्यदिशाले राजतन्त्रलाई ढालेको दाबी गर्दै अब बन्ने कार्यदिशाले समृद्ध र सम्पन्न मुलुक बनाउँदै जनवादी क्रान्ति सफल गर्ने बताए। उनले जनताको जीवनमा सकारात्मक र रचनात्मक परिवर्तन ल्याउन अबको सङ्घर्ष केन्द्रित हुनुपर्ने तथा जनयुद्ध र जनआन्दोलनको उपलब्धिलाई शान्तिपूर्ण प्रक्रियाबाट रक्षा गर्दै जनवादी क्रान्ति सम्पन्न गर्न सकिने विचार व्यक्त गर्नुभयो। होप्रा चौरमा आयोजित उद्घाटन समारोहमा प्रचण्डले विपक्षीलाई समेत मान्ने हुने गरी पार्टीको महाधिवेशनले नयाँ फर्मुला ल्याउने दाबी गर्दै महाधिवेशनपछि मुलुकले निकास पाउने बताउँदै सबैलाई स्वीकार्य हुने स्वतन्त्र व्यक्तिको नेतृत्वमा जेठमा चुनाव गराउन माओवादी तयार रहेको समेत दोहोर्याउनुभयो। विपक्षीहरूलाई लक्षित गर्दै प्रचण्डले भने, सबैलाई मान्ने हुने स्वतन्त्र व्यक्ति तपाईहरू नै ल्याउनुस्। मुलुकमा अब संविधान सभाको नयाँ निर्वाचनको विकल्प छैन। मुलुकमा अब दीर्घकालीन जनयुद्ध गर्छु भन्नु जनताको अपमान गर्नु हो भन्दै जनयुद्धलाई पार गरेर आफूहरू जनवादी क्रान्तितर्फ अगाडि बढिसकेको समेत दाबी गर्नुभयो। उद्घाटन समारोहमा प्रधानमन्त्री तथा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले चुनाव सुनिश्चित भए जोसुकैको नेतृत्वमा पनि राष्ट्रिय सहमतिको सरकार बनाउन आपत्ति नहुने बताउँदै शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग बलियो बनाउन सबै लाग्नुपर्ने बेलामा दायित्वबाट पन्छेर विपक्षीहरू भागेको आरोप समेत प्रधानमन्त्री भट्टराईले लगाउनुभयो। कसको घर कति नम्बर, कुन वडा, कुन रोडमा पर्छ आदि तथ्याङ्क राख्न काठमाडौँ महानगरपालिकाले अनिवार्य घर नम्बर लिनुपर्ने व्यवस्था गर्न लागेको छ। घर नम्बर नहुँदा विदेशबाट आएका कागजात पुर्याउन कठिन परेको, राजदूतावासले घर धनीसँग विवरण लिन समस्या परेको, आम मानिसलाई कुन घर ठेगाना पत्ता लगाउन गाह्रो परेको र प्रहरीले अनुसन्धान गर्न अप्ठ्यारो भएको गुनासो आएपछि महानगरपालिकाले यस्तो व्यवस्था गर्न लागेको हो। काठमाडौँ महानगरपालिकाले 1 वर्षमा करिब 10,000 घरलाई नम्बर वितरण गर्ने दाबी गर्दै घर नम्बर भएपछि घर जग्गा कर, बहाल कर बुझाए नबुझाएको हेर्न सकिने र राजधानीभित्र बस्ने जोसुकैको विवरण लिन सजिलो हुने काठमाडौँ महानगरपालिकाले जनाएको छ। हालसम्म महानगरवासी कसैले पनि घर नम्बरबाट काम गर्ने गरेका छैनन्। एकले अर्कालाई सोधेर घर ठेगाना पत्ता लगाउने गरिन्छ। घर सडक नम्बरले विदेशमा जस्तै काठमाडौँका सबै घरको परिचय दिने र पर्यटन लगायत आम सर्वसाधारणलाई सुविधा हुने कुरामा मद्दत मिल्ने काठमाडौँ महानगरपालिकाले विश्वास गरेको छ। लुम्बिनीमा बुद्ध जन्मनुभन्दा झन्डै 700 वर्ष अघि नै मानव आबादी रहेको ऐतिहासिक तथ्य फेला परेको छ। मायादेवी मन्दिर र गुम्बामा काठबाट निर्मित संरचना र उत्खननमा भेटिएका प्रमाण ईसापूर्व 6औं शताब्दीका रहेको वैज्ञानिक अध्ययनले पुष्टि गरेको पुरातत्त्वविदले जानकारी दिएका छन्। बेलायतको दुर्हाम विश्वविद्यालय, पुरातत्त्व विभाग, युनेस्को काठमाडौँ र लुम्बिनी विकास कोषका विज्ञ तथा पुरातत्त्वविदहरूले गरेको 3 वर्षीय अध्ययनको प्रारम्भिक प्रतिवेदन गत हप्ता बुधबार राजधानीमा सार्वजनिक गरिएको छ। उत्खननमा भेटिएका इँटा, घर बनाउँदा गाडिएका काठ, अंगार, माटाका भाँडाकुँडा लगायतका सामग्री 3313 वर्ष पुरानो सामग्री भेटिएको विज्ञहरूले जनाएका छन्। लुम्बिनीको उत्खनन र अध्ययन सन् 1960 मै थालिए पनि यसअघि यस्ता प्रमाण भेटिएको थिएन। उत्खननका क्रममा मान्छेले दैनिक जीवनमा प्रयोग गर्ने सामग्री भेटिनुले बुद्ध जन्मनु अगाडि पनि त्यहाँ मानिसहरूको चहलपहल रहेको पुष्टि भएको पुरातत्त्वविदले बताएका छन्। गौतम बुद्ध ईसापूर्व 623 मा लुम्बिनीमा जन्मेका थिए। भेटिएका प्रमाणहरू 1300 ईसापूर्वतिर रहेको अध्ययनमा देखिएको छ। लुम्बिनीमा बुद्ध जन्मनुभन्दा 500 वर्ष अघि मात्र मानवीय बसोबास रहेको अनुमान थियो। यो अध्ययनमा 700 वर्ष अघि नै त्यहाँ मान्छेको चहलपहल रहेको वैज्ञानिक प्रमाण भेटिएको छ। अनुसन्धानमा संलग्न पुरातत्त्व अधिकृत रामबहादुर कुँवरले प्रतिवेदन सार्वजनिक गर्दै भने, यसले लुम्बिनीको इतिहास नै लम्ब्याएको छ। यसअघि लुम्बिनीमा रहेको सम्राट अशोकले गाडेको स्तम्भबाट बुद्ध जन्मनु अघि नै त्यहाँ मानव बस्ती रहेको अनुमान रहेकोमा अहिले प्रमाण मिलेको विभागको भनाइ छ। जापानिज फन्ड एन्ड ट्रस्टको आर्थिक सहयोगमा प्रोफेसर रोबिन कोनिङहमको टोलीले मायादेवी मन्दिर, नर्सरी, हेलिप्याड लगायत क्षेत्र उत्खनन गरेको थियो। भैरवास्थित गौतम बुद्ध विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय विमानस्थलमा विस्तार गर्ने सरकारी योजना अन्ततः सन् 2016 को अन्त्यसम्ममा पूरा हुने भएको छ।
राष्ट्रिय गौरवको उक्त आयोजना कार्यान्वयनका लागि नेपाल सरकारलाई थप सहायता रकम उपलब्ध गराउन एसियाली विकास बैंकले सैद्धान्तिक सहमति जनाएपछि गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय स्तरको विमानस्थलमा रूपान्तरण हुने पक्का भएको हो। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा गौतम बुद्ध विमानस्थललाई नागरिक उड्डयन सम्बन्धी सम्पूर्ण सुविधा सम्पन्न विमानस्थलमा परिणत गर्न एडिबीले दक्षिण एसिया पर्यटन पूर्वाधार विकास परियोजना अन्तर्गत सहुलियतपूर्ण ऋण तथा अनुदान प्रदान गर्ने सहमति जनाएपछि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड अनुसार आन्तरिक तथा अन्तर्राष्ट्रिय धावन मार्ग राडार लगायत उपकरण जडान, नयाँ कन्ट्रोल टावर, कार्गो र भन्सार, अग्नि नियन्त्रण भवन, बोइङ एयरबस जस्ता ठूला विमान पार्किङ स्थल, खानेपानी तथा ढल निकास, घागरा खोला डाइभर्सन लगायत अत्याधुनिक सुविधायुक्त भौतिक पूर्वाधार समेत निर्माण गरी योजना 2016 सम्ममा पूरा गर्ने लक्ष्य लिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगेको 2 महिना नबित्दै कम्पनी बन्द भएपछि झापाका 150 सहित 1000 भन्दा बढी नेपाली कामदार बिचल्लीमा परेका छन्। झापाको बिर्तामोड स्थित शिवाकोटी मेन पावरबाट गएका 60 जना तथा बिर्तामोडकै अञ्जली ओभरसिजबाट त्यहाँ पुगेका करिब 100 कामदार अहिले बिचल्लीमा परेका छन्। रोजगारीमा गएको 2 महिना पनि नभई कम्पनी बन्द भएपछि कामदार मलेसियामा नै बिचल्लीमा परेका हुन्। कामदारहरूसँग रोजगारीदाता कम्पनी भिजटाले श्रम सम्बन्धी सम्झौता टुटाइसके पनि सम्बन्धित कामदारको राहदानी र स्वदेश फर्कनका लागि हवाई टिकट उपलब्ध नगराएका कारण कामदारहरू फर्कन नपाएको पीडितको गुनासो छ। कामदारको राहदानी फिर्ता नदिएपछि अवैध भएको भन्दै त्यहाँ स्थित प्रहरीले पक्राउ गर्ने त्रास रहेको बताइएको छ। पीडित कामदारहरूले कम्पनीले उपलब्ध गराएको क्षतिपूर्ति रकम 7000 रिङ्गेट सहित स्वदेश फर्कन पाउनुपर्ने माग राखेका छन्। जापानी प्रधानमन्त्री सिन्जो आबेले हालै संसदको एक बैठकमा दोस्रो विश्वयुद्धपछि अमेरिकी सेनाले तयार गरेको तथा विजयी गठबन्धनले लागू गरेको मुलुकमाथि शान्तिवाद लाद्ने संविधानलाई परिवर्तन गर्न चाहेको बताउनु भएको छ। डिसेम्बर महिनामा भएको आम निर्वाचनबाट सत्ता प्राप्त गर्नुभएका प्रधानमन्त्री आबेले संविधान पुनर्लेखन गर्ने चाहना निकै अगाडि राख्नु भएको हो र यो संविधानले जापानलाई आत्मरक्षा गर्न कठिन बनाएको यसका आलोचकहरूले बताउने गरेका छन्। प्रधानमन्त्री आबेले संसदको माथिल्लो सभामा सन् 1947 मा लागू भएको युद्धपछिको संविधान वा शान्ति संविधान नाम दिएको संविधान परिवर्तनको आरम्भ धारा 96 मा संशोधन गरेर हुने जानकारी दिनुभयो। निर्वाचनको समयमा उहाँले संविधानले जापानको सशस्त्र सेनाको विषयमा दिएको परिभाषालाई परिवर्तन गर्ने सम्भावनाका विषयमा अध्ययन गरिने बताउनु भएको थियो। यस संविधानले थल, जल तथा वायु तथा अन्य सशस्त्र सेना राख्ने कुरामाथि पनि प्रतिबन्ध लगाएको छ। यस धारामा राज्यको आक्रमण गर्न पाउने अधिकारलाई पनि स्वीकार नगरिने उल्लेख गरिएको छ। यसो भए पनि जापानी नेताहरूले जापान संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार एक सार्वभौम सत्ता सम्पन्न सदस्य मुलुकको रूपमा आफूसँग आत्मरक्षा गर्ने अधिकार रहेको दाबी गरिरहेका छन्। जापानको राम्रो कोष तथा उपकरण उपलब्ध गराइएको सेना वास्तवमा विश्वका प्राविधिक रूपमा निकै राम्रो सेनाको रूपमा रहेको छ, तर यसलाई आत्मरक्षा सेना भनिएको छ र यसलाई कुनै पनि आक्रामक कार्य गर्न प्रतिबन्ध लगाइएको छ। जिम्बाब्वेले आफ्नो राष्ट्रिय ढुकुटीमा जम्मा 217 अमेरिकी डलर मात्र बचत रहेको जनाएको छ। जिम्बाब्वेका अर्थमन्त्री तेन्दाई बितीले गत हप्ता सरकारी कर्मचारीलाई तलब वितरण गरिएपछि राष्ट्रिय ढुकुटी खाली भएको र जम्मा 217 डलर अर्थात् झन्डै 18,641 रुपियाँ बचत रहेको जानकारी दिनुभयो। केही दिनमा 3 करोड अमेरिकी डलर बराबरको राजस्व सङ्कलन गरिएको भए पनि त्यो रकम कर्मचारीको तलबमा सकिएको बताउनुभयो। उहाँले यसअघि देशका हिरा खानीले सरकारलाई कर नतिरेको बताउनुभयो। बितीले आर्थिक अवस्था नाजुक भएकै कारण सरकारले यही वर्ष हुने भनिएको चुनाव समेत गराउन नसक्ने बताउनुभयो। चुनाव र नयाँ संविधानको जनमत सङ्ग्रहका लागि 20 करोड अमेरिकी डलर आवश्यक रहेको अर्थमन्त्री बितीले बताउनुभयो। लामो समयदेखि आर्थिक सङ्कट बेहोरिरहेको जिम्बाब्वेले सन् 2009 मा सत्ता साझेदारी भएपछि अमेरिकी डलर प्रयोग गरेर तरलता अभाव अन्त्य गरेको थियो। अमेरिकी डलर प्रयोगमा ल्याएपछि तरलता अभाव केही कम भए पनि जिम्बाब्वेको आर्थिक अवस्था भने अझै सुध्रिन सकेको छैन।
अति नै चर्चित सुमधुर आवाजका धनी गायक उदित नारायण झा फेरि एकपटक आफ्नो सांस्कृतिक कार्यक्रम लिएर अस्ट्रेलियाको मेलबर्न शहरमा आउँदै हुनुहुन्छ। यही आउँदो मे 26 तारिक 2013 का दिन मेलबर्नको स्वान्स्टन रोड स्थित टाउन हलमा 36 बजे कार्यक्रम सुरु हुने भएको छ। सानैदेखि गायनमा लागेका उदितले अहिलेसम्म 32 भाषामा 1200 भन्दा बढी गीत रेकर्ड गराइसकेका छन्। यही विलक्षण गायनको प्रतिभाको कारणले नेपाल र भारतमा उनलाई विविध अवार्डहरूले सम्मान समेत गरेको छ। त्यसमध्ये भारतको सुप्रसिद्ध पद्मश्री अवार्ड समेत भारत सरकारबाट उनले पाएका छन्। उनको करियरको 2 दशकमा उनले जति अति नै प्रसिद्ध गीत अरू गायकहरूले गाउन सकेका छैनन्। यसअघि मे 14 का दिन सन् 2011 मा सिडनीको टाउन हलमा एक भव्य साङ्गीतिक कार्यक्रममा नेपाली र भारतीय दर्शकका माझ कार्यक्रम गरेर फर्किएका थिए। हवस् त, यसका साथै नेपाल वर्ल्ड टेलिभिजनबाट प्रसारण भएको अहिलेको समाचार अहिलेलाई यति नै। अर्को हप्ता म पुनः विविध समाचारका सामग्रीहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।